एउटा मुला हेर तेरो जस्तो भयो कतिजनाले गर्नु हो भने सेयर हामी त एउटा 12-13 जना ठमेलो अलि एउटा हैन फेरि ठमेलो अर्को यही नाममा चाहिँ ठमेलो एभोकाडो ब्रान्च पुरानो यत्रो परबाट यार रेड डटले क्या ओलो यो कोर्सले कति फास्ट कुदेको यार तल त्यहाँ नेपाली चिप्लेको कि के हो टुरिज्म हो नेपाली लोकलले नि चलाउँछ त्यस्तो पटमा मेरो किलाइदियो त टुरिज्म भन्दा बढी पैसा लोकलमा है मेरो किलायो हुन्छ नि टुरिज्ममा त अब सिजनल हुन्छ नि सिजनल बेलामा घाममा हुने नभए बेलामा ठन्डा राम्रो यो तलको त मेरै हो यहाँ चाहिँ सिजन भयो नि नहुने एउटै रहेछ गइरहेको छ ओ यार के गरेको यार ठिक यार महिनाको 50-60 लाखको ट्रान्जेक्सन छ यहाँ मैले लिभै हान्दिउँ जस्तो हो राम्रो थियो त त्यहाँको ब्रान्चको सबै खर्च यसैले बिहान पर्सनल काट्ने यहाँको प्रफिट नभएको गरेर सबै त्यहाँ लाग्छ भनेपछि त्यही मेम्बरहरू त्यही त्यसमा एड गर्नु पर्दैन पहिला जसले लिस्टमा पनि त्यत्रो चुकाउनु जानु राख्नु भयो त्यसलाई चाहिँ राख्ने साउथमा भयो ठाउँ चाहिँ ठुलो रहेछ कि पार्किङ समस्या पार्किङ छैन हेर्नु न त्यहाँ अगाडि यत्रो ठुलो रहेछ तपाईँको फिलिङ चाहिँ अर्को आउने कि भित्र आइसक्यो टक्क भित्र छिरेपछि अर्कै हुनु कि छुट्टै नि मारे हजुर इन्भाइरोमेन्टै छुट्यो बाहिर नि चाहिँ गऱ्यो नि नेपालमा पनि छ होइन I got supplies. गर्न चाहिँ मेहनत गर्नु पऱ्यो अलिकति कन्सेप्ट नयाँ पऱ्यो सरसफाइमा ध्यान दिनु पऱ्यो क्वालिटीमा ध्यान दिनु पऱ्यो अनि मार्केट बुझ्नु पऱ्यो मूल्याङ्कन गर्नु पऱ्यो कस्टमर सर्भिस राम्रो दिनु भएको होला नि मेन त कस्टमर सर्भिस हो साथी रेड जान्ने मलाई हाल्छ जस्तो लाग्यो मेडिकेट ब्यान्डेज ब्यान्डेज पार्टनरै हो कि के ब्यान्डेज पनि झारा रिलेटिभ एउटा छोड्नु पर्यो भनेको दुईटा छोड्यो ब्यान्डेज त चिन्ता छ दुईटा चाहिँ प्रोजेक्टरलाई किचनको I got supplies. सही है मैले बोट हो केही भएको छैन नि अब त सिङ्गल गर्छ भने सम्भवै छैन स्कोपै छैन अब यहाँनिर सम्भवै छैन हामीलाई पहिला भएको 1.5 करोडको लगाएको छ अहिले पनि 1.5 करोड जतिको हामीले गरेको छ है भन्नाले अब डिसपोइन्ट हुनुहुन्न मेहनत अनुसार चलिरहेछ आइडिया कसको थियो मेन यो गर्ने सुरुवात गर्न टेकले सब बोट त छोडिदिनु पर्छ अब त्यहाँको हराएपछि अनि हामी यहाँ त्यहाँ चाहिँ कन्ट्याक्ट हामी बोट जति सब रिन्यू गरेर 3 वर्ष बनायो
एकछिन गर्छु तीनटा बोटा नेटहरु त मेरो आफै चलाएको ड्युटी लिनु भनेपछि देख्यो फाइदा देख्यो त्यो चाहिँ है त्यहाँपछि फेरि कमेन्ट गरेँ त्यहीँ नजिक आएको पनि त्यो पनि अब कहिले टेङ्गो भनेको छ Let's go. कहिले कोरोना भनेको छ त्यहाँ त्यतिकै छ मान्छे अलिकति राम्रै पिकअप ल्याएको थिएँ दोस्रो आयो पहिले लकडाउनमा चाहिँ असर गर्यो दोस्रो लकडाउनमा चाहिँ त्यहाँनिर अस्तिसम्म गेस्ट थियो कि 2 दिनहरू 20-25जना 20,000जनाको अरेन त्यहाँको 5-6 महिनाको लागि ब्याकअप बस्छ Enemies ahead! त्यहाँनिर 3 सिजन चल्यो भने 1 वर्षलाई धान्छ कि थामेलमा ए टुरिज्ममै त्यो 3 सिजन चल्यो भने अब 2 लाख 2 लाखको व्यापार हुन्छ त्यहाँनिर डिस्काउन्ट कम जान्छ मार्जिन बढी हुन्छ 3 महिना राम्रोसँग रेस्टुरेन्ट चल्यो भने 1 वर्षलाई धान्छ कि Enemies ahead! त्यही थामेलमा 6 महिना सिजन हुन्छ 6 महिना Enemies ahead! अफ सिजनको बेलामा अपरेसन चार्ज मात्रै थाल्ने भने सिजनको प्रफिट पुरै पर्छ यहाँ ओ सन्तोष दाइ आइडिया हुनु नि त्यो चम्म धैर्य र आइडिया सन्तोष दाइ Form up on me! Watch out! त्यो सही छ ए टेके मैले स्मोक त्यहाँ फ्याँके यार कहाँबाट हान्ने यार टक्क आएको कहाँबाट हान्ने गर मजा आयो कि नाम पनि युनिक छ नि होइन एभोकाडो एभोकाडो खानु भएको छैन खासु खाना नै एभोकाडो मेन खाना नै एभोकाडो बेस्ट हो हाइजिन फुडहरू हुन्छ भने एक्सपेन्सिभ छैन सबै धेरै अगाडि